नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री देउवा दाहाल र ओलीबीच बालुवाटारमा वार्ता, एमसीसी स्थानीय निर्वाचन लगायतका विषयमा छलफल, एमसीसी चुनावपछि मात्र अघि बढाउन दाहालको प्रस्ताव। सत्ता गठबन्धनलाई कायमै राखेर जाँदा कांग्रेसलाई फाइदा हुने कांग्रेस नेता पौडेलको दाबी, आगामी निर्वाचन जित्न गठबन्धन कायमै राख्नुपर्ने धारणा। पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी, कमल थापाले उठाएको विषयमा छलफल भइरहेको भनाई। वैदेशिक रोजगार पीडितको गुनासो समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई श्रम मन्त्री श्रेष्ठको निर्देशन, पीडितको समस्या समाधानमा चासो। र आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्त श्रवण। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बालुवाटारमा 3 दलका शीर्ष नेताबीच छलफल भएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा, कांग्रेस नेता समेत रहेका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेकपा एमालेका तर्फबाट अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेल तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल भएको हो। नेताहरूबीच एमसीसी, स्थानीय निर्वाचन र संसद अवरोध खुलाउने 3 एजेन्डामा छलफल भएको हो। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी चुनाव पछाडि मात्र अगाडि बढाउन प्रतिपक्ष समेत भएर प्रस्ताव गर्न आग्रह गर्नुभएको छ। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अगाडि बढाउन सहयोग माग्नु भएको थियो, तर माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसीलाई चुनावसम्म स्थगित गर्ने प्रस्ताव गर्नुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न पार्टी नेतृत्वलाई दबाब दिनुभएको छ। एमसीसीको विषयलाई लिएर प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा र सत्तारूढ गठबन्धनमा आबद्ध अन्य दलहरूबीच मतभेद भइरहेका बेला वरिष्ठ नेता पौडेलले आगामी निर्वाचन जित्नका लागि पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिएर जान उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो। आइतबार पार्टीले पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सत्तारूढ गठबन्धनकै कारण पार्टीले राष्ट्रिय सभा निर्वाचनमा पनि जित हात पार्न सफल भएको दृष्टान्त पेश गर्दै त्यसलाई नकारेर अघि नबढ्न पार्टी नेतृत्वलाई सचेत गराउनुभयो। सकेकै हो, हाम्रो 3 जना खाली भएको थिए, 6 जना प्राप्त गर्यौं। 3 खाली भएकोमा 6 जना प्राप्त गरे होइन ताराजी, 6 जना प्राप्त गर्यौं। त्यो एक्लै पाएको हो, यो सबै दल 5 दल मिलेर पाएको हो कि होइन? 5 दल मिलेर चाहिँ हामीले प्राप्त गर्यौं नि त। 3 जना थिए राष्ट्रिय सभामा, हाम्रा सकिन्थ्यो, यसपालि रित्तै भइसकेको थियो। ती 3 जना पनि खाली भएपछि त त्यसो भएको हुनाले, तर 3 को ठाउँमा हामीले 6 पुर्यायौं। यो त उपलब्धि हो नि त, यसलाई त हामी नकार्न सक्दैनौँ नि। भनेपछि भोलि पनि चुनाव लड्दा यही कास्की जिल्लालाई म तपाईँ उदाहरण दिन चाहन्छु। के एक्लै लड्ने हो कि मिल्न पर्छ अरूसँग? जे जति हुन्छ मिलेर जाँदा चाहिँ नि, जहाँ हामी एक्लै लडेर जित्न सक्छौँ त्यहाँ एक्लै लडौँ। जहाँ एक्लै लडेर चाहिँ सर्लक्कै जित्न सकिन्छ त्यसमा किन अर्कालाई भाग दिनु पर्यो? तर जहाँ चाहिँ आफ्नो स्थिति पनि कमजोर छ, उताको स्थिति पनि कमजोर छ भनेपछि दुईटा मिलेपछि जितिन्छ भनेदेखि किन नमिल्ने? वरिष्ठ नेता पौडेलले एक्लै लडेर चुनाव जितिने ठाउँमा भने पार्टीले एक्लै चुनाव लड्दा हुने बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई कायमै राखेर जाँदा कांग्रेसलाई फाइदा हुने दाबी समेत गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको बताउनु भएको छ। आज पार्टीको केन्द्रीय कार्यालयमा आफूले पार्टीको विधान बमोजिम मनोनयन गरेका पदाधिकारीहरूलाई स्वागत गरेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लिङदेनले पार्टीभित्र कुनै सदस्य पनि असन्तुष्ट नरहेको बताउनु भएको हो। निवर्तमान अध्यक्ष कमल थापाले उठाएको विषयमा छलफल भइरहेको भन्दै उहाँले सो विषयलाई निकट भविष्यमै टुङ्गोमा पुर्याउने बताउनुभयो। अन्तर्गतका 24 जना पदाधिकारीहरूको जुन मनोनयन गरेका थियौँ उहाँहरूलाई कार्यालयमा स्वागत गर्ने काम हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसमध्ये उपत्यका बाहिर रहनुभएका केही साथीहरू आइपुग्नु भएन, उहाँहरूले पछि त्यो जिम्मेवारीहरू लिनुहुनेछ, पत्रहरू बुझ्नुहुनेछ र अहिले कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। अध्यक्ष लिङदेनले आज मनोनित गरिएका पदाधिकारीहरूलाई पार्टी कार्यालयमा स्वागत गर्नुभएको हो। मनोनित 24 जना पदाधिकारीहरूमध्ये केही पदाधिकारी भने उपत्यका बाहिर भएकाले उहाँहरूले पछि पत्र बुझ्ने अध्यक्ष लिङदेनले जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासोलाई समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिनुभएको छ। अनुगमनका क्रममा विभागका कर्मचारीहरूले पीडितको समस्या समाधानमा चासो नदेखाएको पाइएको भन्दै विभागका कर्मचारीहरूले कार्यशैलीमा सुधार गर्न पनि उहाँले निर्देशन दिनुभयो। एक रिपोर्ट। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार विभाग अनुगमन गरेका छन्। आइतबार काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासो बुझ्न र समस्या समाधानका लागि ढिलो नगर्न विभागलाई निर्देशन दिए। आफूले अनुगमनका क्रममा विभागका कर्मचारीहरूले पीडितको समस्या समाधानमा चासो नदेखाएको पाएको भन्दै विभागका कर्मचारीहरूले कार्यशैलीमा सुधार गर्न निर्देशन दिए। पीडितहरू आउँदा छ नि समयमा उहाँहरूलाई रेस्पोन्स लिइदिनुहोस् क्या। रेस्पोन्स लिँदा पनि के हो कसो हो भनेर उसको कुरो बुझ्दिँदा पनि 50% उसको घाउमा मलम लाग्छ क्या। त्यो चाहिँ नि सचिवज्यू र म अहिले आएर हेर्दाखेरि तपाईँहरूको कर्मचारीबाट हामीलाई एक दुई अब सबै फेरि होलसेल होइन त्यो चिज हामीले पाइएन यहाँ भनेपछि सेवाग्राहीलाई पक्कै पनि यहाँ चाहिँ नि अहिले हाम्रो मनस्थिति त्यस्तो बनेको सेवाग्राहीले पक्कै पनि यहाँ सेवा राम्रोसँग पाएको छैन भन्ने हामीलाई लाग्यो। यसलाई सुधार्नुहोस्। विभागको अनुगमनपछि मन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी श्रमिकहरूलाई सहजीकरण गर्नका लागि केही दिनमै श्रमिक सहायता कक्ष सञ्चालन हुने बताए। धेरै अगाडिदेखि उठाएको यो जुन एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम हेल्प डेस्कको रूपमा राखिएको डेस्कको विषयमा पनि हामीले यो हुन त अस्ति नै हामीले लगभग 2 हप्ता अगाडि नै यसलाई व्यवस्थापन गर्ने यो साँच्चै जाने श्रमिकहरूको दुःख दिने भन्दा पनि कसरी सहजीकरण गर्ने भन्ने हिसाबले हामीले भनेका छौँ। त्यसलाई छिटै अब त्यो हेल्प डेस्कको काम चाहिँ नि श्रमिकहरूलाई दुःख दिने होइन कि उहाँहरूलाई चाहिँ नि सहजीकरण गर्ने हिसाबले 1-2 दिनमा नै हामी अगाडि बढाउँदै। मन्त्री श्रेष्ठले वैदेशिक रोजगार विभागलाई कसरी सुधार गर्ने, विभागका समस्याहरू के रहेका छन् र पीडितका गुनासोलाई कसरी छिटोभन्दा छिटो सुनवाई गर्न सकिन्छ भन्ने विषयमा विभागका महानिर्देशक, निर्देशक लगायतका कर्मचारीहरूले छलफल गरी मन्त्रालयमा पेश गर्न पनि आग्रह गरे।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन र तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा संघ नेपालले आज पनि विरोध प्रदर्शन गरेको छ। कालो बेलुन सिंहदरबार छेउमा उडाएर राष्ट्रिय युवा संघ नेपालले सरकारलाई पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न र स्थानीय तह निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई दबाब दिएको हो। संविधान विपरीत स्थानीय तहलाई रिक्त बनाउने नियतका साथ सरकारले स्थानीय तहको निर्वाचनको मिति समेत घोषणा नगरेपछि त्यसको विरोध स्वरूप आज कालो बेलुन सिंहदरबारभित्र पुग्ने गरी उडाउने काम गर्नु परेको संघका निवर्तमान महासचिव रमेश आचार्यले जानकारी दिनुभयो। 1979 साल जेठ 5 गते स्थानीय तह जनप्रतिनिधि विहीन बन्दैछ। जेठ 5 गते अवधि सकिनेछ, तर यो सरकारले अहिलेसम्म स्थानीय तहको निर्वाचन घोषणा गर्ने सुरसार गरेको छैन। यो स्थानीय तहलाई रिक्त बनाउन खोज्नु भनेको संविधानलाई कुल्चनु हो, संविधानलाई च्यात्नु हो, लोकतन्त्रलाई धुजा बनाउनु हो। त्यसकारण संविधानको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि हामी स्थानीय तहको तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्नु पर्यो भनेर यो सरकारले यो घोषणा नगरिसकेपछि विरोध स्वरूप हामीले आज बेलुन उडाएका छौँ। प्रदर्शनका क्रममा युवा संघ नेपालमा आबद्ध आधा दर्जन नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। युवा संघ नेपालले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारलाई दबाब दिने भन्दै मन्त्रीहरूलाई कालो झण्डा देखाउने लगायतका सडक प्रदर्शनको कामलाई निरन्तरता दिँदै आएको छ। वरिष्ठ र क्षमतावान अधिकारीलाई पछि पार्दै कनिष्ठ प्रदीप अधिकारी नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा नियुक्त भएपछि उनको चौतर्फी आलोचना छ। सर्वोच्च अदालतको विचाराधीन मुद्दा र वरिष्ठता कुल्चदै महानिर्देशक नियुक्त भएको भन्दै उनको आलोचना भएको हो। त्यति मात्र होइन, उनलाई चरम भ्रष्टाचार गरेको समेत आरोप लागेको छ। अमृत ढकालको रिपोर्ट। समग्र उड्डयन क्षेत्रलाई नै नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको नियुक्ति अहिले विवादित बनेको छ। 6 जना वरिष्ठ र क्षमतावान अधिकारीलाई पछि पार्दै कनिष्ठ प्रदीप अधिकारी नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा नियुक्ति भएपछि उनको चौतर्फी आलोचना भइरहेको छ। सर्वोच्च अदालतको विचाराधीन मुद्दा र वरिष्ठता कुल्चदै महानिर्देशक नियुक्ति भएको भन्दै उनको आलोचना भएको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले उनलाई महानिर्देशकको रूपमा नियुक्ति गरेको थियो। उनको नियुक्ति र उनले सम्हालेको पदभार नै विवादित बनेको छ। सामाजिक सञ्जाल मार्फत उनको चौतर्फी आलोचना भएको छ। प्राधिकरणमा 34 वर्षसम्म काम गरेका वरिष्ठ, क्षमतावान र अनुभवीलाई पाखा लगाएर जम्मा 14 वर्ष मात्रै काम गरेका 11औं तहका अधिकारीलाई महानिर्देशकको रूपमा नियुक्ति गरेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको पनि आलोचना हुन थालेको छ। बेतिथि र विसङ्गति विरुद्ध आक्रामक रूपले प्रस्तुत हुँदै आएका मन्त्री आलेलाई राजनीतिक पहुँचका आधारमा वरिष्ठलाई पाखा लगाएर कनिष्ठलाई महानिर्देशक नियुक्त गरेको आरोप लागेको छ। प्राधिकरणको 24 वर्षीय इतिहासमा पहिलो पटक 11औं तहका कर्मचारीलाई महानिर्देशक रूपमा नियुक्ति गरिएको हो। विगत प्राधिकरण भनेको 2055 साल पुस 16 देखि प्राधिकरण कायम भयो भनेपछि 24 वर्षको इतिहासमा 12 तह बाहेक 11 तहका प्राधिकरणमा महानिर्देशक भएका छैनन्। पहिलो कुरा र प्राधिकरण हुनुभन्दा पहिला पनि हवाई विभाग, जब हामी नेपाल शेर्पा सरकारकोमा थियौँ त्यति बेला पनि सहसचिवै हुन्थे, उपसचिव हुन्थेनन् त्यहाँ। भनेपछि अहिले आएर अब किन 11 तहलाई गरियो त्यो मलाई चाहिँ थाहा छैन। नवनियुक्त महानिर्देशक अधिकारीमाथि चरम भ्रष्टाचार गरेको समेत आरोप लागेको छ। अधिकारीलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो भवन बनाउँदा आर्थिक अनियमितता गरेको आरोप छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक नै नभएको टर्मिनल भवन बनाएर राज्यलाई 22 अर्ब रुपैयाँ बराबरको आर्थिक भार थपेको भन्दै महानिर्देशक अधिकारीमाथि आरोप लागेको छ। सोही आयोजनामा आर्थिक अनियमितता गरेको भन्दै उनीमाथि पर्यटन मन्त्रालयमा उजुरी समेत परेको छ। यसअघि राष्ट्रिय गौरव आयोजनामा हुँदा पनि उनले आर्थिक चलखेल गरेको आरोप छ।
गत कार्तिक 8 गते मात्रै प्राधिकरणको महानिर्देशक नियुक्ति भएका राजकुमार छेत्रीलाई 58 वर्षीय उमेर हदबन्दी देखाउँदै मन्त्रालयले जिम्मेवारी खोसेको थियो। मन्त्रालयले छेत्रीको जिम्मेवारी खोसे पनि गत पुस 23 गते सर्वोच्च अदालतले अर्को निर्णय नहुन्जेल छेत्रीलाई नै महानिर्देशकको रूपमा निरन्तरता दिन अन्तरिम आदेश दिएको थियो। अदालतको आदेश विपरीत गत पुस 25 गते प्रेमनाथ ठाकुरलाई निमित्त महानिर्देशकको रूपमा नियुक्त गरेको मन्त्रालयले अदालतमा विचाराधीन मुद्दा हुँदाहुँदै मन्त्रालयले गत सोमबार महानिर्देशक नै नियुक्ति गरेको हो। प्राधिकरणका नवनियुक्त महानिर्देशकले गत बिहीबार पदभार सम्हालेका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सरकारले चुनावको मिति घोषणा नगर्दा निर्वाचन आयोगलाई समयमै चुनावी प्रक्रिया अघि बढाउन चुनौती थपिएको छ। मतदाता नामावली अध्यावधिक लगायतका काममा चाप बढ्ने आयोगले अनुमान गरेको छ। मिति घोषणा हुनुभन्दा पहिलेसम्म नामावली सङ्कलन गर्नुपर्ने कानुनी व्यवस्था रहेको र त्यसपछि मात्रै नाम अध्यावधिक गर्नुपर्ने भएकाले सो काम सुरु गर्न नपाएको आयोगको भनाइ छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले नामावली सङ्कलन, मतदान स्थलहरूको निर्धारण, सम्बन्धित निकायसँगको समन्वयको काम नियमित भइरहे पनि मिति घोषणा नहुँदा अरू चुनावी प्रक्रिया अघि बढाउन नपाएको बताउनुभयो। अघिल्लो वर्ष पुसदेखि मतदाता नामावली अध्यावधिक भएको छैन। यसबीचमै झण्डै 15 लाख नयाँ मतदाता थपिएकाले त्यसको अध्यावधिक गर्न समय लाग्ने उहाँले बताउनुभयो। यस्तै पालिकासँग समन्वयदेखि चुनावका अरू प्रक्रिया सुरु गर्न पनि पहिले मिति घोषणा हुनुपर्ने उहाँको भनाइ छ। गएको मंगलबार आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भएको छलफलमा जेठ 4 गते चुनाव गर्ने समझदारी भएको थियो। प्रधानमन्त्री देउवाले छिट्टै निर्णय गर्ने बताउनु भए पनि अहिलेसम्म मिति घोषणा भइसकेको छैन। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आज बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बसन्त श्रवण। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 1183 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट थप 11 को मृत्यु। र अमेरिका र रुस बीच बढेको तनावको प्रभाव युरोपभर। फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गर्ने सम्भावना रहेको अमेरिकी राष्ट्रपतिको दाबी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। सूर्य उत्तरतिर लाग्ने, दिन लामो हुने र बसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई बसन्त पञ्चमी पनि भन्ने गरिन्छ। संकल्प बोहराको रिपोर्ट। माघ शुक्ल पञ्चमीका दिन अर्थात् आइतबार विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीहरूले आफ्ना कला साधनका वस्तु, कलम, कापी, कुर्सी र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गरिन्छ। तान्त्रिक तन्त्र सिद्धिका लागि सरस्वतीलाई तारादेवीको रूपमा पनि आराधना गरिन्छ। यसै दिन बालबालिकालाई शिक्षारम्भ गर्नुका साथै नाक, कान छेडिदिने गरिन्छ। विद्यालय नगएका साना बालबालिकाहरूलाई माघ शुक्ल पञ्चमीका दिनदेखि अक्षरारम्भ गराउने चलन छ। सोही दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास रहेको छ। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फूर्ति भई विद्यादेवीबाट चेतनाको ज्योति पाइने नेपाल पञ्चाङ्ग अनुराग समितिले जनाएको छ। श्री पञ्चमीको दिन सरस्वतीको पूजा हुन्छ, जुन ज्ञानकी देवी हुन् र यो सरस्वतीको पूजा गर्ने यो दिन भएको हुनाले बालबालिकाहरूलाई यो दिन अक्षरारम्भ गर्ने यो चाहिँ नि चलन छ। र यो श्री पञ्चमीको दिन रति र कामदेवको पनि पूजा हुन्छ। थालीमा सरस्वतीको आवाहन गरेर पूजा गरे पनि हुन्छ, अथवा पूजा गर्ने क्रममा आफूले पढ्ने पुस्तकहरू राख्ने, अनि खेरि त्यहाँ कापी राख्ने,
कलम राख्ने र सरस्वतीलाई भगवती सरस्वती मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, सद्विचार दिनुहोस्, म ठुलो विद्वान बन्न सकूँ, तपाईको कृपाले मलाई विद्याप्रति प्रेम बढ्दै जाओस्, विद्यामा परिश्रम गर्ने, विद्यामा लगाव राख्ने मेरो स्वभाव बन्दै जाओस् भनेर भगवती सरस्वतीसित प्रार्थना गर्ने। वसन्ते वासन्ते भनेर भन्ने छ एउटा। अनि मेघैर्मेदुरमम्बरं वनभुवश्यामस्तमालद्रुमैर्नक्तं भीरुरियं तमेव तदिमं राधे गृहं प्रापयौ इत्थं नन्दनिदेशतश्चलितयो प्रत्यध्वकुञ्जद्रुमं राधा माधवयोर्जयन्ती यमुना कुले रह केलयौ। माघ शुक्ल पञ्चमीका दिन सरस्वतीको पूजा गरी अक्षरारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने वैदिक धारणा रहेको छ। कोरोना महामारीका बेला भौतिक रूपमा विद्यालयमा सरस्वती पूजा गर्न सम्भव नभए पनि अनलाइन कक्षा मार्फत विद्यार्थीहरूलाई सरस्वती वदना पाठ गरी कक्षा आरम्भ गरेको शिक्षकहरूको भनाइ छ। सरस्वती पूजा विशेष गरेर विद्यार्थी वर्गहरूमा एउटा उत्साह, जोश, उमङ्ग थप्ने एउटा विशेष चाडको रूपमा यसलाई लिएका छौँ। विद्यार्थीहरूले आफूले प्रयोग गर्ने जुन किताब, कपी, साधनागत वस्तुहरू हुन्, यिनीहरूको पनि पूजाआजा गरेर पनि यसको विधिपूर्वक मनाइन्छ। पहिला उठ्ने बित्तिकै सरस्वती माताको 2 श्लोक 4 श्लोक, हामीलाई कति श्लोक सरस्वती माता सम्बन्धी प्रार्थना आउँछ र त्यो प्रार्थना गरेर हामी यसको सुरुवात गर्छौँ। र यसलाई हामी यस दिनलाई विशेषतः विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नयाँ कामको शुभारम्भ, नयाँ काम भनेको नयाँ सोच, नयाँ विकास, नयाँ कुराको थालनी, त्यो कुनै अब एउटा विषयगत पनि हुनसक्छ, कुनै हाम्रो भनौँ न एक हिसाबले भौगोलिक हिसाबले कुनै नयाँ ठाउँमा गएर पनि हुनसक्छ, नयाँ कुराको परम्पराको थालनी गरेर पनि हुनसक्छ। यसरी हरेक क्षेत्रको नयाँ कुराको आरम्भ गर्ने चाडको रूपमा पनि यसलाई विद्यार्थी भाइ बहिनीले लिएका छन्। र सरस्वतीको पूजा गर्दा विद्या र बुद्धि आर्जन हुन्छ भन्ने जनविश्वास रहेको छ। सबेरै उठ्ने र स्नान गरी मन्दिर गई पूजा गरेपछि केही समय लेखपढ गर्ने गरेको विद्यार्थीको भनाइ छ। सरस्वती विद्याको भण्डार हो भनेर आज पढेर लेखेर गर्ने मानिसहरूलाई सरस्वतीले ज्ञान दिन्छन् भन्ने मानिन्छ। हाम्रो पहिलेदेखिको यो परम्परा चलिआइरहेको हो। राम्रो पोजिटिभ भाइब्सहरू हामीलाई पाइन्छौँ। हामीलाई पढ्न मन लाग्छ। आज नराम्रो काम आजदेखि छोड्ने भनेर हामीले वचन दिन्छौँ भगवान्लाई। बिहानै उठेर नुहाइ धुवाइ गरेर पूजा गरेर हामी राम्रो सोचेपछि हाम्रो पुरै दिन राम्रो जान्छ भन्ने ठानेर हामी अगाडि बढ्छौँ र हामीलाई यसले सहयोग गर्छ हाम्रो यो विद्यालयमा राम्रो हुनलाई। वसन्त पञ्चमीको दिन सरस्वतीको पूजा गरे विद्या र बुद्धि बढ्ने विश्वास रहेको छ। माघ शुक्ल पञ्चमीका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद ध्यान नपर्ने मान्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा संकल्प बोहरा, काठमाडौँ। वसन्त पञ्चमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभएको छ। आज वसन्त पञ्चमीको अवसरमा राष्ट्रपति भण्डारीले काठमाडौँका बसन्तपुरस्थित हनुमान ढोकाको नासाल चोकमा वसन्त श्रवण गर्नुभएको हो। सो अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहभागी हुनुभएको थियो। विशेष गरेर आज सरस्वती पूजाको दिनमा हनुमान ढोका दरबार स्थित नासाल चोकमा राष्ट्र प्रमुखलाई वसन्त श्रवण गर्ने प्रचलन रहेको छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि नै गर्दै आएको पाइन्छ। वसन्त श्रवणको अवसरमा राष्ट्रपति भण्डारीले देवी सरस्वतीको पूजा आराधना समेत गर्नुभएको छ। वसन्त पञ्चमीको दिनमा वसन्त श्रवण गरेमा मात्रै पनि सुख, शान्ति र समृद्धि प्राप्त हुने शास्त्रोक्त कथन रहेको छ। वसन्त पञ्चमीको दिनबाट वसन्त ऋतु सुरुवात भएको मानिन्छ भने यस दिनबाट नै संसारको स्वरूपले नै नयाँ रूप लिने विश्वास रहिआएको छ।
आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। सूर्य उत्तरतिर लाग्ने, दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सरस्वती पूजाको महत्त्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। आजभन्दा परापूर्व कालदेखि नै विद्याकी देवी भनेर हामी जुन चिन्दछौँ र उनको चाहिँ नि बाल्यकालदेखि हामीले पूजाआजा नि गर्दै आएको हो र हामीले हाम्रा गुरुवर्गबाट त्यही कुरा सिकेको हुन् आमा बुवाबाट। र साना बच्चाहरूलाई जो भर्खर अब स्कुल जाने बेला भएको हुन्छ तिनीहरूलाई आज पहिलो दिन भनेर हामी सरस्वती मन्दिरमा लगेर पुस्तकहरूको पूजा गराएर उनीहरूलाई चाहिँ नि आजबाट अक्षरारम्भ सुरुवात गर्दछौँ हामी। र त्यस विषयमा आज विभिन्न किसिमका चाहिँ अब शुभ साहित्यहरू कुनै पनि धार्मिक कार्यहरूको केही विवाह यताउति गर्नलाई आजको दिनमा चाहिँ नि साहित्य हेरिरहनु पर्दैन भन्ने चाहिँ नि हाम्रो पहिलेदेखिको चल्ती छ र त्यही अनुसार नै कार्यहरू गरिन्छ। सरस्वती पूजाको दिन अब स्टुडेन्ट भएर अब जस बिहानै उठेर होइन नुहाइधुवाइ गरेर मन्दिर गएर अब आएपछि बुकहरूको पूजा गर्यो। त्यही अब स्टुडेन्ट भएपछि अब विद्या पाउँछ भनेर पूजा गर्ने। नुहाएर किताबहरूलाई पूजा गरेर स्कुल गयो। सरस्वती पूजा गर्नुपर्छ। बिहान उठेर नहाएर टिका लगाएर किताब पूजा गरेर पढेर लेखेर कसरी बनाए। शिक्षा प्राप्त गर्ने एउटा माध्यम, शिक्षाको एउटा ढोका नै सरस्वती हो। दर्शन गर्ने पूजाआजा गर्यो भने शिक्षा बढी मात्रामा प्राप्त गर्न सकिन्छ अथवा शिक्षाबाट केही लिन सकिन्छ। यो श्री पञ्चमीको दिनमा सबैले यो बच्चाहरूलाई अथवा लेख्न जान्ने अथवा पढ्न जान्ने भर्खर बामे सरेका बच्चाहरूलाई सरस्वती माताका अथवा सरस्वती भएको ठाउँमा गएर लेख्न लगायो भने त्यो दिनको लेखाइले अथवा त्यो दिनको जुन एउटा सरस्वतीको पाठबाट धेरै कुराहरू ज्ञान सिकिन्छ भन्ने हाम्रो एउटा सोचाइ अथवा शिक्षा क्षेत्रका साथीहरूको सोचाइ छ। बिहानै उठेर चाहिँ हामीले नुहाइधुवाइ गरेर पवित्र भएर सरस्वती पूजा मनाउने गर्छौँ किनकि जसले पुज्छन् उनलाई ज्ञान दिन्छन् भनेर भनिन्छ। विद्यार्थीलाई आज यस दिनमा यो अनुभव हुन्छ कि सरस्वती माताले हामीलाई ज्ञान दिन्छन्, हामीले उनको पुज्नुपर्छ भनेर उनले पवित्र मनदेखि नै पुज्छन्, पवित्र मनदेखि नै पढ्छन्। त्यस कारणले गर्दा उनीहरूलाई पढ्ने इच्छा जाग्छ, जसले गर्दा ज्ञान सिप कलाहरू उनलाई आउने गर्दछ। आज यस दिनमा चाहिँ विद्यार्थीहरूले चाहिँ बिहानदेखि नै पढ्छन्। जो विद्यार्थीहरू बिहानदेखि खेल्न जान्थे उनीहरूले यस दिनमा चाहिँ लगनका साथ पढ्छन्, जसले गर्दाखेरि उनीहरूले पढ्ने वातावरण बिग्रेको वातावरणलाई सुधार्ने एउटा मौका चाहिँ पाउँछन्। पूजा मैले चाहिँ बिहान त्यहाँ सरस्वती मन्दिर पहिला गणेशको पूजा गरेँ, त्यसपछि सरस्वती मन्दिरमा गएँ। महालक्ष्मी नजिकको महालक्ष्मी मन्दिरमा गएर दर्शन गरेर आएको हो। श्री पञ्चमीको महत्त्व चाहिँ हो बच्चाहरूलाई कख सिकाउने, कखको अब अक्षर सुरु गर्ने भन्छन् नि, अक्षर चिनाउने दिन। स्वरको विद्याको देवी नै मान्छौँ नि होइन, त्यही भएर सरस्वती त हाम्रो एकदम महत्त्वपूर्ण देवी पनि हुन्। पछिल्लो 24 घण्टामा नेपालमा 1386 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9251 नमुना परीक्षण गरिएको छ। 6443 जनाको पीसीआर परीक्षण गर्दा 1183 र 2808 जनाको एन्टिजेन परीक्षण गर्दा 203 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कोरोना भाइरसको संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 11814 पुगेको छ। पछिल्लो 24 घण्टामा 9,09,343 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 45,248 सक्रिय संक्रमित रहेका छन्। 43,932 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1,316 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 259
69 जनाको आइसियु र 46 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,689,000 पुगेको छ। यस्तै 10 वर्ष मुनिका 28 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 55 जना कोरोना संक्रमित थपिएका छन्। तर काठमाडौँ उपत्यकामा भने कोरोना संक्रमितको संख्या घट्न थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज काठमाडौँ उपत्यकामा थप 566 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 410, ललितपुरमा 124 र भक्तपुरमा 32 जना संक्रमित रहेका छन्। उपत्यका बाहेक सबैभन्दा धेरै कास्कीमा 56, कैलालीमा 52, धादिङमा 50, मोरङमा 37, झापामा 34 र चितवनमा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै सुनसरीमा 20, बाँके र रूपन्देहीमा 18, धनुषामा 16, तनहुमा 15, सिराहा र बागलुङमा 13, स्याङ्जामा 11 तथा रौतहट र पर्वतमा 10 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। यससँगै काठमाडौँ महानगरपालिकाले सोमबारदेखि आगामी फागुन 5 गतेसम्म 12 वर्षदेखि 17 वर्ष उमेर समूहका लागि कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउने भएको छ। जिल्ला खोप समन्वय समिति काठमाडौँले फाइजरको दोस्रो मात्रा खोप लगाउने सूचना सार्वजनिक गरेको हो। सूचना अनुसार तोकिएको मितिमा शनिबार बाहेक अन्य सबै दिन बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म खोप लगाउन सकिनेछ, जसका लागि काठमाडौँ महानगरपालिकाका 32वटै वडाका खोप समन्वय समितिको निर्णय अनुसार विद्यालयहरूमा खोप केन्द्र राखिनेछ। खोप लगाउन लक्षित समूहमा 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाई 21 दिन पूरा भएका बालबालिकाले पहिलो मात्रा खोप लगाएको खोप कार्डको साथमा नजिकको खोप केन्द्रमा जानुपर्नेछ। पछिल्लो समय देशभर बिजुलीको क्षमतामा समस्या देखिएको छ। जाडोयाममा विद्युतको माग धेरै हुने भए पनि अहिले बत्ती आउने जाने समस्या छ, जसका कारण उपभोक्ताहरू मारमा पर्नेछन्। बत्तीमा देखिएको पछिल्लो समस्याले नेपालमा फेरि लोड सेटिङ हुन थालेको त होइन भन्ने उपभोक्तालाई त्रास बढेको छ। तर नेपाल विद्युत प्राधिकरणले भने अहिले वर्षा भइरहेकाले विद्युतमा समस्या आउने गरेको जनाएको छ। नरेन्द्र महताराको रिपोर्ट। नेपालमा जतिबेला विद्युतको माग कम हुन्छ त्यतिबेला विद्युत आपूर्तिमा कुनै समस्या आउँदैन, तर जतिबेला विद्युतको माग बढ्छ त्यतिबेला भने विद्युत आपूर्तिमा समस्या हुने गरेको छ। जाडोयाममा विभिन्न घरायसी सामग्रीको प्रयोगका लागि बिजुलीको माग बढ्ने गर्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार देशैभरको विद्युत क्षमतामा 2025 मेगावाट छ। यस वर्षको जाडोयाममा देशभरको बिजुली माग क्षमता 250 मेगावाट बढेको छ। यस्तै गत वर्षको जाडोयाममा पिक डिमान्ड 1450 मेगावाट आसपास थियो भने यो वर्ष पिक डिमान्ड 1710 मेगावाटसम्म पुगेको छ। तर माग अनुसार विद्युत आपूर्ति हुन नसक्दा उपभोक्ता मारमा पर्ने गरेका छन्। हजुर, लोड सेटिङले गर्दाखेरि बच्चाहरूलाई पढ्न समस्या हुन्छ। अब किचनमा यसो खाना बनाउन लायो भने राइस कुकर पनि जो हुन्छ, बत्तीको समस्या त गयो भने त धेरै हुन्छ। त्यही भएर अब यो लोड सेटिङ नभइदिए त राम्रो हुन्थ्यो। बत्ती किन बत्ती गइरहेछ, अब यो समस्या त सरकारले बुझिदिनु पर्ने हो जनताको। हामी बच्चाहरूलाई कति समस्या हुन्छ, हामीलाई कति समस्या हुन्छ भने त्यो लोड सेडिङ जाँदैन भन्ने कुरा भएको थियो पोहोर त, त्यही पनि लोड सेडिङ गइरहेछ यसपालि पनि। नजानु पर्ने, यो त मन्त्रीहरूको कमजोरी हो नि, मन्त्रीको भयो सरकारको भयो, तिनीहरूको कमी कमजोरी अब हेरिदिनु पर्यो। अनलाइन क्लास गर्दा गर्दै बिचमा बत्ती गएको कारणले हाम्रो क्लासको पढाइहरू डिस्टर्ब हुँदैछ होइन, त्यसको कारणले लोड सेडिङ नभइदिएको भए पनि हुन्थ्यो। शुक्रबार र शनिबार देशभर भएको वर्षाका कारण देशभरका उपभोक्ताले बिजुली आउने जाने समस्या भोगेका छन्। नेपाल विद्युत प्राधिकरणको आइतबारको तथ्याङ्क अनुसार देशभर सिस्टम डिमान्ड 27,287 मेगावाट रहेको छ। त्यस्तै 6,977 मेगावाट विद्युत आयात भएको छ। त्यस्तै 6,977 मेगावाट बिजुली आयात भएको छ, जस अनुसार आइतबारको पिक डिमान्ड 1,598 मेगावाट रहेको छ।
विद्युत प्राधिकरणका अनुसार जाडोयाममा विद्युतमा हुने दुईवटा समस्या छन्। पहिलो, देशभर भएको वर्षासँगै हावाहुरीका कारण र विभिन्न इन्टरनेटका तारहरूका कारण वितरण केन्द्रहरूका फिडरहरूमा समस्या आउने गर्दछ। यस्तै जाडो बढेसँगै सिस्टममा लोड पनि बढ्ने गर्दछ। लोड बढेका कारण कुनै कुनै ट्रान्सफर्मरहरूको फ्युज जाने गर्दछ। त्यसकारण पनि बत्ती आउने जाने भइरहन्छ। तर अहिले यो समस्या समाधान भइसकेको प्राधिकरणले बताएको छ। एकैचोटि अत्याधिक माग भएको हुँदाखेरि कहीँ अब जम्परहरू खिएर चुटिने भयो, त्यो जम्परहरू हामीले फेर्ने काम गरिसकिसक्यौँ भने यी सबै कामहरू अब प्रायः जस्तो यी भइनै राख्ने हुन्छ सिस्टमभित्र होइन। तर त्यो चाहिँ यो अहिलेको जाडोमा अथवा यो बर्सातले यो 1-2 दिन यता चाहिँ अलिकता धेरै ठाउँहरूमा खास गरी यो बालाजुतिर तपाईँले यो हेर्नुभयो भने लगनखेल वितरण केन्द्र अन्तर्गत चापागाउँ, भक्तपुरको केही ग्रामीण सेक्टरहरू, इभन कहीँ बानेश्वरकै केही वितरण केन्द्रमा त केही समस्याहरू आएका हुन् र त्यो समस्याहरू टेम्पोररी एकछिनमा आउँछ र हाम्रो वितरण केन्द्रको साथीहरू गएर मर्मत सम्भार गरेर सिस्टम नर्मल ल्याइसक्नु भएको। नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको भए पनि अझैसम्म विद्युतमा समस्या हुनु दुःखद पक्ष हो। सरकारले बिजुलीको उत्पादन क्षमता बढाएर उपभोक्ताको मागलाई सम्बोधन गर्नेतर्फ ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाक्लेका साथमा नरेन्द्र महतोरा, काठमाडौँ। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा करिब 13% मात्रै खर्च गरेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.53%ले चालू आर्थिक वर्ष खर्च गरेको पाइएको छ। सोही अवधिमा खर्चमा वृद्धि भएको भए पनि यसपटक पनि सरकारको खर्च क्षमतामा सुधार आउन सकेको छैन। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा सुदूरपश्चिम प्रदेश सरकारले बजेटको 13.33% खर्च गरेको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा सरकारको बजेट खर्च 12.82% रहेको थियो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्ष 2078-79 का लागि 30,55,04,54,000 रुपैयाँको बजेट विनियोजन गरेको छ। सो बजेट मध्ये पुष मसान्तसम्म 4,07,22,33,931 रुपैयाँ खर्च भएको देखिएको छ। प्रदेश सरकारले यो अवधिमा पुँजीगत खर्चको तुलनामा चालुतर्फ बढी खर्च गरेको देखिएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा चालुतर्फ 12,44,73,79,000 रुपैयाँ विनियोजन गरेकोमा पहिलो 6 महिनामा 2,50,01,61,453 रुपैयाँ खर्च भएको देखिएको छ। यो कुल बजेटको 20.9% हो। तर पुँजीगत तर्फ भने करिब 9% रकम मात्रै खर्च भएको छ। प्रदेश सरकारको चालू आर्थिक वर्षको बजेटमा पुँजीगत तर्फ 18,10,30,55,000 रुपैयाँ विनियोजन गरिएको थियो। तर पहिलो 6 महिनाको अवधिमा पुँजीगत तर्फ 1,57,20,72,478 रुपैयाँ मात्रै खर्च भएको छ। यो कुल बजेटको 8.68% हो। आर्थिक वर्ष 78-79 सुदूरपश्चिम प्रदेश सरकारको कुल बजेट 30,55 करोड थियो भने सोमध्येमा हामी अहिले जम्मा खर्च भएको छ 4,07 करोड, जुन 13.33% हुन आउँछ। र अब पुँजीगत खर्चतर्फ हेर्ने हो भने हामीसँग पुँजीगत खर्चको 18,10 करोड बजेटमा 1,57 करोड खर्च भएको छ, जुन 8.68% हुन आउँछ। यसै गरी चालु खर्चतर्फ 12,44 करोड थियो, जुन 2,50 करोड खर्च भएको छ। सोको अनुपातमा 20.90% हाम्रो समग्रमा चालुतर्फ चाहिँ खर्च भएको छ। आर्थिक वर्षको आधा समय बितिसक्दासम्म प्रदेश सरकारको खर्च न्यून देखिएपछि विपक्षी दलले सरकारमाथि प्रश्न उठाएका छन्। विगतका वर्षहरू चाहिँ असारे प्रवृत्ति दोहोरिन थालेको भन्दै विपक्षी दलले सरकारलाई सुध्रिन सुझाव दिएका छन्। 7% थियो, अहिले आएर बल्ल 8 को हाराहारीमा भएको छ। अब भन्नुस् त 92% खर्च गर्न बाँकी छ। अब हामी यही पुरानै हाम्रो योजना मुक्ति योजना मन्त्रीजी पनि डाइनामिक मन्त्री हुनुहुन्छ, यहाँ यसपालिको योजना मन्त्रालयमा आउनु भएको छ।
कमसेकम अब त फटाफट होला कि भन्ठाने त्यसपछि भनिसकेका थिएन। उहाँले आफै पनि चिन्ता व्यक्त गर्नुभएको छ। मलाई लाग्छ अब छिटोमा छिटो यो असारे प्रवृत्तिलाई हटाएर कमसेकम हामीले जेठभित्रै बचेका कुचेका कामहरू चाहिँ सम्पन्न गरेर जो प्राथमिकता दिएर हामीले यहाँको जनताको पक्षमा हामीले सोचेका थियौँ, यहाँको प्रदेशको उन्नति प्रगतिको पक्षमा सोचेका थियौँ, त्यो अनुसार तपाईँहरू लागू हुनेछ भन्ने मैले विश्वास दिएको छु। खर्च कम हुनुमा कोरोना कहर, चाडबाडको बिदा तथा निर्माण व्यवसायीको ढिलासुस्ती रहेको सरकारले जनाएको छ। विगतको तुलनामा बजेट खर्च निकै बढी हुनुपर्नेमा यो वर्ष पनि त्यही गति देखिएको हो। अबको दोस्रो चौमासिकमा खर्चको अनुपात निकै बढ्ने सरकारको अनुमान छ। झन्डै झन्डै हामी 25%को हाराहारीमा अब हुन त अब कस्तो हुन्छ भने प्रथम चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक हुन्छ। हाम्रो कार्यक्रम पनि प्रथम चौमासिकमा सुरुमा हामी नयाँ योजना छनौट गर्ने र योजना लगत एस्टिमेट गर्ने र त्यसपछि चाहिँ सम्झौता गर्ने प्रक्रियामा नै हुन्छ। त्यसैले कम त कम बजेट हुन्छ, समग्रमा कुल बजेटको आधारमा चाहिँ कम हुनुपर्ने हो। तर पनि हामी कहाँ दोस्रो चौमासिकको पनि 2 महिना गइसकेको अवस्था भएको हुनाले हामीसँग कम्तीमा पनि हामी 25%को हाराहारीमा हाम्रो खर्च हुनुपर्ने हो हाम्रो आकलन। यो किन भयो सर कम खर्च? अब यो विगत वर्षकै अनुपातमा हेर्ने हो भने हामी कहाँ 2-3वटा कारण देखिन्छ। एक त अब कर्मागत योजनाहरूको छैन, जस्तै अब प्रदेश सरकारको योजनाहरू त्यही वर्ष सम्पन्न हुने योजनाहरू हुन्छन्। अब त्यो योजनाहरूलाई चाहिँ हामी साउनदेखिकै अवस्थामा भन्ने हो भने सुरु बजेट छुट्याउने, बजेट त्यसपछि चाहिँ लगत सर्वे डिजाइन गर्ने, लगत एस्टिमेट छुट्याउने, अनि त्यसपछि हामी टेन्डर प्रक्रियामा जाने, अनि मूल्याङ्कन प्रक्रियामा जाने, सम्झौता प्रक्रियामा जाँदाखेरि त्यो नै हामीलाई चाहिँ समय लागिहाल्छ। त्यही कारणले पनि हामी प्रथम चौमासिकमा यो खर्चको प्रक्रिया अलिक कम नै हुन्छ। दोस्रो पनि अब हामी यो कोभिडका कारण र यो नेपालीहरूको खास गरी यो चाडबाडका कारणले पनि प्रथम चौमासिकमा हामी धेरै कम खर्च हुन सकेको अवस्था छ। यो सरकारी बिदाहरू नै बढी हुने, त्यो कारणले पनि मान्छेमा चाहिँ यो अब काम चाहिँ अगाडि एग्रिमेन्ट नगरिकन काम अगाडि बढ्न सक्दैन। सरकारले असार मसान्त सकिएपछि समीक्षा गर्दै आगामी वर्ष वैशाखमै पुँजीगत खर्च गरिसक्ने योजना बनाउँछन्। जतिसुकै समीक्षा र योजना बनाए पनि फेरि पुरानै अवस्था दोहोरिएको छ। बजेट खर्चका लागि फेरि असार नै कुरे उपयुक्त ठाउँमा खर्च नहुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। अघिल्ला वर्षको तुलनामा लमजुङमा यस वर्ष 85%ले अलैँची उत्पादन घट्यो, 35 मेट्रिक टन मात्र उत्पादन। र T20 विश्वकप छनौटका लागि नेपाली क्रिकेट टिमको तयारी तीव्र। दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यका साथ फेब्रुअरी 9 तारिकमा नेपाली टिम ओमान जाँदै। समाचारमा अब पालो अर्थ समाचारको। नेपालका पूर्वी जिल्लाहरूमा कालो सुनको नामले परिचित अलैँचीको व्यावसायिक खेती पश्चिम नेपालका लमजुङ, स्याङ्जा लगायतका जिल्लामा पनि हुँदै आएको छ। अघिल्लो वर्षको तुलनामा लमजुङमा यस वर्ष 85%ले अलैँची उत्पादन घटेको छ, जसका कारण किसान चिन्तित बनेका छन्। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। अलैँचीको व्यावसायिक खेती पश्चिम नेपालका लमजुङ, स्याङ्जाका लगायतका जिल्लामा पनि हुँदै आएको छ। नेपालको पूर्वी जिल्लामा कालो सुनको नामले परिचित अलैँची उत्पादनमा लमजुङले पनि उल्लेख्य प्रगति गर्दै आएको थियो। तर गत वर्षको तुलनामा लमजुङमा 85%ले अलैँची उत्पादन घटेको छ। गत वर्ष 400 मेट्रिक टन अलैँची उत्पादन भएकोमा यस वर्ष 35 मेट्रिक टनमा झरेको छ, जसका कारण अलैँची व्यवसायी चिन्तित बनेका छन्। लमजुङ जिल्लाका अलैँची कृषकहरूले अलैँची खेतीबाट 18 करोड 20 लाख लिन सफल भएको थियो भने यो वर्ष अलैँची उत्पादन भारी गिरावट आएर यस वर्ष जम्मा 3 करोड 50 लाख मात्रै आम्दानी भएका छन्। यस वर्ष लमजुङ जिल्लामा 35 टन मात्रै अलैँची उत्पादन भएको छ। गत वर्ष र यस वर्षको अलैँचीको तुलनात्मक रूपमा रेसियो हेर्ने हो भने 85%ले अलैँची
गिरावट भएको चाहिँ हामीले चाहिँ तथ्याङ्क निकालेका छन्। गत वर्ष लमजुङका अलैँची किसानले 400 मेट्रिक टन अलैँची दाना बिक्रीबाट 18 करोड 20 लाख आमदानी गरेका थिए। तर यस वर्ष उत्पादन घटेपछि आमदानी खस्किएर 3 करोड 50 लाखमा सीमित भएको छ। जलवायु परिवर्तन, सिँचाइको कमी र रोग प्रकोपका कारण यस वर्ष अलैँची उत्पादनमा भारी गिरावट आएको हो। जलवायु परिवर्तन र सिँचाइको कमी, खरेटी लाएर र विभिन्न चाहिँ रोग प्रकोपको चाहिँ अलैँचीमा देखा परेका हुनाले पनि यो वर्ष अलैँची उत्पादनमा भारी गिरावट आएको छ र लमजुङ जिल्लामा हालसम्म अलैँची खेती गर्दै आएको कृषकहरू करिब झन्डै 12 देखि 15 हजारको हाराहारीमा अलैँची खेती गर्ने किसानहरू रहेका छन्। लमजुङमा 1500 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार गरिए पनि खडेरी र रोग प्रकोपका कारण 650 हेक्टर क्षेत्रफलमा मात्र अलैँची उत्पादन भएको छ। दशक अघि प्रति किलो 2200 सम्म पुगेको अलैँचीको मूल्य घटेर हाल 1150 मा बिक्री भएको छ। जिल्लामा 15,000 भन्दा बढी किसानले व्यावसायिक अलैँची खेती गर्दै आएका छन्। अलैँचीका लागि उर्वर क्षेत्र मानिएको जिल्लाका उच्च पहाडी क्षेत्र उत्पादनमा कमी आएपछि किसान चिन्तित बनेका छन्। अलैँची किसान अहिले विगत 2 दशकदेखि अलैँची खेती गर्दै आएको छ। लमजुङमा अलैँचीको सम्भावना धेरै छन्। हामी चाहिँ यो विदेशमा पहिलो गएर अलैँची खेतीको लागि विदेशबाट फर्केर नेपालमा के गर्छ भनेर एउटा घुम बोकेर किसान हो। त विगत वर्षहरूमा चाहिँ अलैँची यो वर्ष चाहिँ धेरै गिरावट आएको छ। अलैँची गिरावट समस्या 2टा समस्या देखेको छ हामीले। एउटा सिँचाइको कमीले गर्दा र एउटा किसानीको लापरवाहीले गर्दा पनि अलैँचीको चाहिँ एउटा उत्पादन घटेको चाहिँ मैले अलिकति महसुस गरेको छु। किनभने विगत मूल्य धेरै भएर 2200 नेलामा सबै किसान जाँगर चलाएर अलैँची खेती गरे र अलैँची 500 मा झर्दा किसानले अलैँची वास्ता गर्न छोडे। अलैँचीको मूल्य घट्दा किसानहरू साह्रै समस्यामा परे। विगत 500 मा अलैँची बिक्री गर्दा किसानलाई साह्रै समस्या थियो र यसपालि चाहिँ अलैँचीको मूल्य दोब्बर हुँदा पनि अलैँची उत्पादनमा घटेर फेरि अझ किसानहरू चिन्तित छन्। जिल्लाको बुलबुली, बाजाखेत, घनपोखरा, खुदी, गौडा, इमल पोखरी, दुध पोखरी, बनसार, ढोडेनी, फलेनी, ताङरिङ, कोल्की, पचगाउँ लगायतका क्षेत्रमा व्यावसायिक अलैँची खेती गरिँदै आएको छ। जिल्लाका अलैँची उत्पादन हुने क्षेत्रलाई समेटेर अलैँची जोन कार्यक्षेत्र बनाएर विशेष कार्यक्रम सुरु गरिएको छ। जिल्लामा साउने, डम्बरसाई, जर्मले, रामसाई, गोल्साई जातका अलैँची खेती हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलेक रिपोर्ट। पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 40.57 अङ्क घटेर 2836.17 बिन्दुमा झरेको छ। त्यस्तै आज सेन्सेटिभ इन्डेक्स 7.73 अङ्क घटेर 531.92 बिन्दुमा झरेको छ। फ्लोट इन्डेक्स 2.8 अङ्क र सेन्सेटिभ इन्डेक्स 2.48 अङ्क घटेको छ। आइतबार कारोबारमा आएका 228 कम्पनीको 1,06,51,000 किता शेयर 5,83,64,14,14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। गत बिहीबारको तुलनामा आइतबार नेप्से परिसूचकसँग कारोबार रकममा समेत गिरावट आएको छ। गत बिहीबार 8 अर्ब भन्दा बढीको शेयर कारोबार भएको थियो। आइतबार 13 वटै उपसमूहको परिसूचक गिरावट आएको छ, जसमध्ये जीवन बीमा उपसमूहको परिसूचक भने सबैभन्दा बढी 3.57% घटेको छ। वित्त उपसमूहको परिसूचक 2.41, विकास बैंकको 1.96, अन्यको 1.68, व्यापारको 1.66, लघुवित्तको 1.48, लगानीको 1.31, जलविद्युतको 1.13 र बैंकिङ उपसमूहको 1.04% घटेको नेप्सेले जनाएको छ। आइतबारको कारोबारमा नेप्सेसँगै कारोबार रकम घटे पनि नेपाल हाइड्रो डेभलपर्स कम्पनीको शेयर मूल्य भने सबैभन्दा बढी 8.08% बढेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर, शिखर इन्स्योरेन्स, साहस ऊर्जाका शेयर मूल्य पनि बढेको छ। तर यता विन नेपाल लघुवित्तको शेयर मूल्य भने सबैभन्दा बढी गिरावट आएको छ। आज कारोबार रकमका आधारमा 54 करोड 49 लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार गरेर अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। नेपाल लाइफ इन्स्योरेन्सको 42 करोड भन्दा बढीको शेयर कारोबार भएको छ।
इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले रिन्युअल सापटी योजना लिएर आएको छ। कम्पनीले ग्राहकले क्लासिक टेक एपबाट 1 क्लिकमा 7 दिने रिचार्ज सापटी लिन सक्ने योजना ल्याएको हो। 7 दिनसम्मको सुविधा नेपालमा नै पहिलो पटक भएको कम्पनीको दाबी छ। क्लासिक टेकका ग्राहकलाई तोकिएका प्याकेजमा 1 दिनदेखि 7 दिनसम्म रिन्युअल सापटी लिन मिल्नेछ। ग्राहकले यो सुविधा लिन आफ्नो क्लासिक टेकको एप लगइन गरेर कस्टमर पोर्टलमा गएर गर्नुपर्ने हुन्छ। यो लिङ्कबाट एप समेत डाउनलोड गर्न सकिनेछ। कम्पनीले देशका विकसित शहरदेखि दुर्गम ग्रामीण भेगहरूमा समेत इन्टरनेटको पहुँच पुर्याउनका साथै न्यून मूल्यमा उच्च गतिको सेवा प्रदान गर्ने लक्ष्य लिएको जनाएको छ। यो विशेष अफर कम्पनीले आफ्ना ग्राहकहरूका लागि उच्च र छरितो सेवा प्रदान गर्न ल्याइएको र भविष्यमा पनि कम्पनीले कस्टमर सर्भिसलाई मध्यनजर राखेर थप सुविधाहरू ल्याउने जनाएको छ। सन् 2009 देखि शुभारम्भ भएको क्लासिक टेकले नेपालमा 12 वर्षमै 74 वटा जिल्लाका 103 आउटलेटबाट सेवा सञ्चालनमा ल्याउन सफल भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री देउवा दाहाल र ओलीबीच बालुवाटारमा वार्ता। एमसीसी स्थानीय निर्वाचन लगायतका विषयमा छलफल। एमसीसी चुनावपछि मात्र अघि बढाउन दाहालको प्रस्ताव। सत्ता गठबन्धनलाई कायमै राखेर जाँदा कांग्रेसलाई फाइदा हुने कांग्रेस नेता पौडेलको दाबी। आगामी निर्वाचन जित्न गठबन्धन कायमै राख्नुपर्ने धारणा। पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी। कमल थापाले उठाएको विषयमा छलफल भइरहेको भनाई। वैदेशिक रोजगार पीडितको गुनासो समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई श्रम मन्त्री श्रेष्ठको निर्देशन। पीडितको समस्या समाधानमा चासो। र आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्त श्रवण। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।